वेलकम टु स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। गोर्खापत्र 2075 साल असार महिना 13 गते प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। लोकसेवा सामग्री गोर्खापत्रले प्रकाशन गर्ने गर्दछ हरेक बुधबार, त्यस्तै हरेक महिनाको 1 गतेतिर असारको जस्तै युवा मञ्च आउँछ गोर्खापत्रबाट, त्यसमा पनि लोकसेवा सामग्री प्रकाशित हुन्छ। अलि राम्रो सामग्री हुन्छ, सचिव स्तरका टिचरहरूले अथवा सचिव स्तरका कर्मचारीले त्यसमा विभिन्न किसिमका कसरी प्रस्तुत गर्ने, कसरी लेख्ने, त्यस्तै क्वेसनहरू सोल्भ गरिराख्नुहुन्छ। त्यसले धेरै फरक पार्छ तपाईँहरूलाई। साथसाथै इन्टरभ्यूहरू कसैको देखिराख्नु भएको छ भने, कुनै नाउँ निकालेको अथवा तपाईँहरूभन्दा पहिला सिनियर कसैले नाम निकालिसक्नु भएको छ भने, उहाँबाट इन्सपिरेसन पनि लिन सक्नुहुन्छ तपाईँले। त्यसले एकदमै हेल्प गर्छ तपाईँलाई नयाँ कुरा पढ्नको लागि। सन् 2017 जुन 14 टर्कीमा भएको राष्ट्रपति निर्वाचनमा निर्वाचित हुने उम्मेदवार को हुन्? रेसेप टाइप एद्रोगान। झन्डै 2.5 दशक पश्चात पुरुष नर्सिङको पढाइ कहिलेदेखि सञ्चालन गरिने भएको छ? आर्थिक वर्ष 75-76 सञ्चालन हुने भएको छ। नर्सिङ परिषदले आर्थिक वर्ष 2075-76 नर्सिङ अध्ययन हुने सम्पूर्ण कलेजमा कुल विद्यार्थीमध्ये 15% कोटा पुरुषका लागि छुट्याउनु पर्ने व्यवस्था रहेको छ। विक्रम सम्वत 2046 त्रिभुवन चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएममा पुरुष नर्सको पढाइ सुरु भई 4 ब्याचसम्म सञ्चालन भएको थियो। जबसम्म तिमी रोकिन्नौ त्यतिखेरसम्म तिमी ढिलो हिँडिरहलाउ रहेका छौ भन्ने कुराले केही फरक पार्दैन भन्ने विचारक को हुन्? म यही कुरा भन्छु, कन्फ्युसियस चिनिया दार्शनिक। म भनिरहन्छु सधैँ, स्टडी वे विन्स। हतारमा गरेर हुँदैन, 10, 20, 25, 100, 200 तर डेली गर्नुहोस्, बिस्तारै गर्नुहोस्, आफै तपाईँको जिकेको क्यापेबिलिटी बढ्छ। सन् 2018 जुनमा जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? काठमाडौँ। विक्रम सम्वत 2075 साल असार महिना 4-6 गते सन् 2018 जुन 18-20 विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा कार्यरत विश्वका झन्डै 12 राष्ट्रका 200+ विज्ञ सहभागी सम्मेलन विपद जोखिम न्यूनीकरणका लागि घोषित विश्वव्यापी कार्य संरचनाका प्राथमिकतालाई क्रमैसँग कार्यान्वयन योजना तयार गर्दै सम्पन्न भएको हो। गोर्खा भूकम्पको 25 वर्ष भित्र अर्थात् सन् 2040 सम्पादन गर्नुपर्ने गरी विपद जोखिम न्यूनीकरणका नयाँ कार्यक्रमको विकास गरी कामको प्राथमिकरण र कार्यान्वयन गर्ने कुरामा सम्मेलनको जोड रहेको थियो। साथै विद्यमान संरचनालाई विपदबाट जोगाउन सन् 2035 साल नेपालमा रहेका 50% स्कुल, स्वास्थ्य संस्था तथा सार्वजनिक भवनको प्रबलीकरण गर्ने सम्मेलनको निष्कर्ष रहेको थियो। राष्ट्रिय कविता महोत्सव 2075 प्रथम हुन सफल कवि को हुन्? फुलमान बल। कवि बलको इन्द्रेणीको गीत नामक कविता प्रथम भएको, त्यस्तै सुनिता खनाल कविता श्याम श्वेत फोटो द्वितीय र एलिना दुलाल कविता लाहुडे की स्वास्नी, जीवन खत्री कविता एउटा अर्को प्यास तथा मेनुका चापागाई कविता बिराएछु बाटो तृतीय भएका नेपाल प्रज्ञा प्रतिष्ठानको 61 वार्षिकोत्सव अवसरमा 2065 असार 9 आयोजित कविता महोत्सवमा प्रतियोगिताका लागि 227 कवियत्रीको कविता प्राप्त भएकोमा 36 कविता छनौट भएको हो। म एउटा कुरा के भन्न चाहन्छु, यहाँनिर तपाईँहरू बुक किन्न चाहिँ लालाहित उत्साहित भइराख्नुहुन्छ, किताबहरू नयाँ नयाँ पाए हुन्थ्यो, समसामयिक पाए हुन्थ्यो, तर एउटा कुरा के भनौँ तपाईँहरूलाई, जुन किताब हुन्छ नि त्यो किताबमा समसामयिक जति तपाईँले भेट्नुहुन्छ त्यो सबै पत्रपत्रिकाबाटै आएको समसामयिकहरू हुन्छन् खोजमूलक, र त्यो समसामयिक कोही राइटरले लेखेर प्रकाशनमा टाइप भएर प्रकाशित भएर अनि बल्ल पसलमा जाने हो। जबसम्म त्यसको जुन रनअप हुन्छ नि त्यो समसामयिकको, त्यो रनअप लाग्न नि 1 महिना लाग्छ नि, तपाईँको घरमा पुग्छ भनेपछि त्यो त 1 महिना पुरानै भइसकेको हुन्छ। त्यही भएर यदि लोकसभाको तयारीमा तपाईँ लागिराख्नु भएको छ भने राष्ट्रिय स्तरको पत्रिका सधैँ पढ्नुहोस्,
पत्रिका किन्नुहोस्, बरु किताब नकिने नकिन्नुहोस्, पत्रिकाको फुल पेज हरेक दिन एटलिस्ट एउटा पत्रिका पुरै पढ्नुहोस्। गोर्खापत्र सरकारी स्तरका जम्मै कुराहरू भनेपछि केन्द्र स्तरका तपाईँले आजभोलि गोर्खापत्रमा प्रदेश नम्बर 2 त्यसको टपिक मात्र पढ्नुहोस्, तर बाँकी जति राष्ट्रिय स्तरका न्युजहरू हुन्छन् त्यो सबै पढ्नुहोस्। त्यो नपढिकन तपाईँले आफ्नो लेखन शैली सुधारिहाल्छु, मैले धेरैभन्दा धेरै ज्ञान पाइहाल्छु भन्न चाहिँ सकिँदैन। किताबमा सङ्कुचित ज्ञान हुन्छ, तर यो जुन पत्र पत्रिका हुन्छ त्यसमा फैलावट ज्ञान पाइएको हुन्छ। हरेक दिन पढ्नुहोस्, मजाले पढ्नुहोस्, 2 घन्टा जति त्यसमा मिहिनेत गर्नुहोस् र 1 वर्षपछिको फलदाय आफ्नो गुणमा तपाईँ परिवर्तन देख्नुहुन्छ, लेखन शैलीमा परिवर्तन गर्नु देख्नुहुन्छ। मलाई भन्नु पर्दैन अथवा रिजल्टको प्रतीक्षा गर्नु पर्दैन, फरक आफै देख्नुहुन्छ तपाईँले। शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विचारक को हुन्? अरस्तु। भूमि सम्बन्धी विविध विषयमा जानकारी उपलब्ध गराउने उद्देश्यका साथ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सुशासन नामक एप्स कहिले सार्वजनिक गर्यो? विगम सम्बत 2075 साल असार महिना 10 गते सार्वजनिक गरिएको हो। साउदी अरबमा त्यहाँका महिलाले आफै सवारी साधन हाँक्न पाउने व्यवस्था कहिले भएको हो? सन् 2018 जुन 23 भएको हो। जुन 23 राति शाही घोषणा मार्फत महिलाले पनि सवारी साधन चलाउन पाउने अधिकार दिइएको थियो। उनीहरूले जुन 24 सवारी साधन चलाउन पाउने भएका छन्। विश्वकप खेल्ने हालसम्मकै पाका फुटबल खेलाडी को हुन्? इजिप्टका गोलकिपर इसाम एल हदारी। रुसमा आयोजित विश्वकप फुटबलमा साउदी अरेबिया विरुद्धको खेलमा उहाँले 45 वर्ष 161 दिन मैदानमा उत्रिनुभयो। यसअघि सबैभन्दा बढी उमेरमा विश्वकप खेल्ने कीर्तिमान कोलम्बियाका गोलकिपर फ्राइड मोन्ड्रागनको नाममा थियो। उहाँ 43 वर्षको हुँदा सन् 2014 विश्वकप खेल्नुभएको थियो। सन् 2018 अन्तर्राष्ट्रिय गभर्नर सम्मेलनको आयोजना कहाँ गरिएको छ? काठमाडौँमा गरिएको छ। विक्रम सम्बत 2075 असार 13-15 गतेसम्म नेपाल राष्ट्र ब्याङ्कद्वारा आयोजित सो सम्मेलनले सार्क स्तरीय केन्द्रीय ब्याङ्कहरूको सहकार्य र समन्वयलाई बल दिने साथै क्रस बोर्डर भुक्तानी तथा फर्चोटमा दिशा दिने विश्वास गरिएको छ। तपाईँहरू हुन त गोर्खापत्रमा सबैजना हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ गोर्खापत्र सुन्ने, जसले हाल 1 वर्षदेखि मात्र सुनिराख्नु भएको छ अथवा हेरिराख्नु भएको छ गोर्खापत्र ज्ञान सागर, भनेपछि तपाईँहरूलाई के जानकारी दिउँ? 3 वर्ष अगाडिदेखि 4 वर्ष अगाडिदेखि जब लोकसेवामा लोकसेवाको सामग्री प्रकाशित हुन सुरु भएको थियो त्यति बेला एमसिक्यू क्वेसन राखिन्थ्यो गोर्खापत्रमा पनि, तर त्यति प्रभावकारी हुँदैन भनेर पछि यसरी डिफाइन गरेरै आउनु थाल्यो। त्यही भएर म भनिरहन्छु एमसिक्यूभन्दा मलाई नि बेटर यही तरिका लाग्छ। कसैले सार्वजनिक स्थानमा वा अरू मानिसले देख्ने गरी अन्य कुनै स्थानमा कसैसँग यौन क्रिया गरेमा वा कुनै किसिमको अप्राकृतिक मैथुन गरेमा के कस्तो सजाय हुने व्यवस्था छ? 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। मुलुकी अपराध संहिता ऐन 2074 दफा 123 यस्तो कारवाहीको व्यवस्था गरिएको छ जुन 2075 भदौ 1 कानुनका रूपमा लागू भएको 75 भदौ 1 लागू हुने भएको छ। विश्व सङ्गीत दिवस कहिले मनाउने गरिन्छ? जुन 21 प्रधानमन्त्री केपी ओलीद्वारा चिनको 6 दिने औपचारिक भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्बत 2075 असार 5-10 गतेसम्म भ्रमणका क्रममा नेपाल र चिनबीच ऊर्जा सिँचाइ सिमेन्ट र फलफुल उद्योगसहित पश्मिना खरिद लगायतका विभिन्न 8 परियोजनाबारे महत्त्वपूर्ण सम्झौता भयो। सम्झौता भएका अन्य विषयमा नेपालको कार्गो यातायात सेवाका लागि नेपाल तिब्बत सीमामा 8 नाका प्रयोग सम्बन्धी प्रोटोकल समेत रहेको छ। त्यस्तै चिनको लासा हुँदै केरुङ रसुवा गरी विद्युतीय रेलमार्ग निर्माण सम्बन्धी सम्झौता भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र चिनिया सहकक्षी ली सियोपिङ बीच जुन 2020 हस्ताक्षर भएको छ। करिब 900 मेगावाटका विभिन्न 4 विद्युतीय आयोजना निर्माणबारे चिनिया पक्षसँग सम्झौता भएको छ। 600 मेगावाटको माथिल्लो मस्याङ्दी 2, 164 मेगावाट कालीगण्डकी गर्ज 75 मेगावाट त्रिशुली गल्छी र 40.27 मेगावाटको सुपर न्यादी विद्युतीय परियोजनाबारे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र चिनको ऊर्जा एजेन्सीका प्रमुख नुर
वाईके लिबिच जुन 20 सम्झौता हस्ताक्षर भएको छ। दुवै मुलुक जोड्ने गल्छी र स्वाकेरुङ 400 KV अन्तर्राष्ट्रिय प्रसारण लाइन निर्माण सम्बन्धमा समझदारी भएको छ। समझदारी पत्रमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमाल घिसिङ र स्टेट ग्रिड कर्पोरेसन अफ चाइनाका प्रतिनिधि बीच जुन 20 हस्ताक्षर भयो। धादिङमा दैनिक 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गरी हुवासिन सिमेन्ट उद्योग स्थापना गर्न लगानी बोर्ड र सो सिमेन्ट उद्योग बीच हस्ताक्षर भएको छ। 14 अरब 40 करोड लगानीमा स्थापना हुने सिमेन्ट उद्योगका 1000 नेपालीले रोजगारीको अवसर पाउने बताइएको छ। न्यूनतम 2 लाखदेखि 5 लाख थान पश्मिना खरिद गर्ने बारे जुन 20 नेपालले चिनिया पक्षसँग सम्झौता गरेको छ। दुई देशबीच जुन 21 रेलमार्ग समेत सहित विभिन्न 14 विषयमा सम्झौता र सहकार्य भएको थियो। सत्य बोल्नु महान क्रान्तिकारीता हो भन्ने विचारक को हुन्? एन्टोनियो ग्रास्की, इटालेली लेखक तथा राजनीतिज्ञ हुन् एन्टोनियो ग्राम्स्की। 2074 उत्कृष्ट जिल्ला समन्वय समिति कुनलाई घोषणा गरियो? दैलेखलाई। विक्रम सम्बत 2074 साउनमा दक्षिण एसियाली महिला सम्मेलन कहाँ सम्पन्न भयो? काठमाडौँ 2074 साउन 22-23। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण गर्ने गरिएको छ? 21 भाषामा। नेपालमा गृह मन्त्रालयले कति जातिलाई अल्पसङ्ख्यक भनी तोकेको छ? 98 जातिलाई। विक्रम सम्बत 2074 वैशाख 8 गतेसम्मको डाटा हेर्नु। प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटक सम्बन्धी विविध क्रियाकलाप समिति नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? वेलकम नेपाल, नयाँ वर्ष 2074 अवसरमा पनि सार्वजनिक गरियो। मन्त्री परिषदको 2074 वैशाख 21 गतेको निर्णय अनुसार काठमाडौँ तराई द्रुत मार्ग निर्माणको जिम्मा कसलाई दिइयो? नेपाल सेनालाई। त्यस्तै भन्सार विभागले वैदेशिक व्यापारमा निकासी पैठारी साङ्केतिक नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि सुरु गर्ने निर्णय गरेको हो? विक्रम सम्बत 2074 साउन 1 गतेदेखि वैदेशिक व्यापारलाई प्रवर्धन गरी निकासी पैठारी कार्यलाई पारदर्शी, व्यवस्थित र सरलीकृत बनाई व्यावसायिक कारोबारमा प्रयोग हुने कागजातको सङ्ख्यालाई घटाउने उद्देश्यले साङ्केतिक नम्बर लागू गर्न लागि भन्सार विभागले जनाएको छ। प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बगिनी वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छ? प्रकाश आवर्धन। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। औँसीदेखि पूर्णिमासम्मको समय वृद्धिलाई के भनिन्छ? शुक्ल पक्ष, ब्राइट हाफ। पूर्णिमादेखि औँसीको समय वृद्धिलाई कृष्ण पक्ष, डार्क हाफ भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। भक्तपुरमा निर्माण गर्न थालिएको चिडियाखानाको शिलान्यास कहिले भएको हो? 2073 असार 9 गते। नेपालमा सरकारी कामकाजका लागि डिजिटल हस्ताक्षरको सुरुवात कहिलेबाट हुन थालेको हो? विक्रम सम्बत 2072 मक्सिङ 16। नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? सङ्घ, प्रदेश र स्थानीय। निजामती सेवामा रहेका आरक्षण सम्बन्धी व्यवस्था कति वर्ष पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। 64 प्रारम्भ भएको थियो, 74 सकिसकेको थियो। युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता र नेतृत्व मार्फत शान्तिपूर्ण, न्यायपूर्ण र समृद्ध नेपाल निर्माण गर्न परिकल्पनाका साथ नेपाल सरकारद्वारा लिएको युवा सम्बन्धी रणनीति योजना कुन हो? युथ भिजन 2025। जस्ता वस्तुगत त्यहीँ सकेको छ। विषयगतमा म आज बेलुका 8 बजे खरिदारको टाइममा राखिदिन्छु, यसलाई अपलोड गरिदिन्छु। म आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, खुसी लाग्छ। धन्यवाद।